नालाई समावेशी अभिवादन हामी विगत एक महिनादेखि आरक्षणको लागि आन्दोलन गर्दै आइरहेका छौँ र पनि यो सरकार आजसम्म हामीलाई सुन्न चाहिरहेको छैन। हामी दुई चारजनाले सुरु गरेको आन्दोलन आज हामी हजारौँमा छौँ। यदि यो सरकारले सुनेन भने हामी भोलि लाखौँ हुन्छौँ र लाखौँ हुन्छौँ भने हामी यदि हामी जुन दिन लाखौँ हुन्छौँ त्यो दिन हामी यो इन्द्र चोकमा होइन हामी सिंहदरबारको गेट तोडेर भित्र छिर्छौँ। समावेशी कसैले चन्दा उपहार दिएर आएको होइन, शहीदहरूले बलिदानीबाट आएको समावेशी हो। त्यसैले यदि कसैले यसलाई कुल्चिन खोज्छ भने हामी सिंहदरबारको भित्र तोडेर भित्र छिर्न हामी समावेशीको यहाँ सुनिश्चित गराउँछौँ। आदरणीय साथीहरू हो, आज हामी काठमाडौँमा आन्दोलन गर्दैछौँ। यदि यो सरकारले यो दुई तिहाईको लम्ब देखाएर हाम्रो संविधानको माथि गएर संसदीय सर्वोच्चभन्दा माथि गएर यदि यो समानुपातिक समावेशी गर्दैन भने हामी पछि गएर पुरा मध्यस्थ जताउँछौँ र त्यति बेला यो सरकारले यहाँबाट सम्बोधन गर्नेछ र हामीको हाम्रो माग सम्बोधन गर्नेछ। आज हामी यहाँ आन्दोलन गरेर हामी माथि प्रहरीको बर्बरता दमन गर्ने गर्छन्। हिजो पनि गरेको थियो, आज पनि गरेछ, महिलाहरूमाथि हात गर्छ, त्यस्तो घोर निन्दा गर्दछौँ र अबको दिनमा यस्तो भयो भने त्यसको दुष्परिणाम यो प्रहरी प्रशासन र नेपाल सरकारलाई भोग्नुपर्छ भने यहीँबाट चेतावनी दिन चाहन्छु। हामी यो सुरुवात गरिरहँदा हामीसँग 10 मान्छेले सुरुवात गरेको, हामी 10,000 भयो, भोलि 10,00,000 पनि हुन सक्छौँ। त्यसैले यो सरकारलाई चेतावनी दिन चाहन्छु, फेरि पनि चेतावनी दिन चाहन्छौँ। यदि तिमी गरेनौ भने भोलिदेखि हामी मधेस पुरा तताउनेछौँ र त्यति बेलाको परिस्थिति यो सरकारले त्यति बेला यो सरकारले यसलाई सोल्युसन दिन सक्दैन भन्ने धेरै दुष्परिणाम हुनेछ भन्ने यहाँ चेतावनी दिन चाहन्छु। धन्यवाद।